आउनुहोस् हामी यो समय विषयमा जानभन्दा पहिले हामीले सिक्ने विषय र वचनको निम्ति प्रार्थनाद्वारा हामी आफूलाई तयार पारौँ। यो समय पनि हामीले सिक्ने विषय स्वर्गदूतको कामको विषयमा हामी सिक्नेछौँ। तो यो विषय परमेश्वरबाट मलाई सिकाइएको र बुझाइएको हुनुपर्नेछ। यसकारण हामी प्रभुको चरणमा जाउँ, प्रार्थना गरौँ, आफूलाई तयार गरौँ। आउनुहोस् हामी सबैजना शिर झुकाउँ, प्रार्थना गरौँ। सर्वशक्तिमान प्रभु, आजको दिनको निम्ति पनि म मेरो प्रभुलाई धन्यवाद चढाउँदछु। यो समयसम्म तपाईँ प्रभुले हामीलाई साथ दिनुभयो, सम्हाल्नुभयो प्रभुजी। र यस समयको यस बाइबल क्लासमा हामीलाई सहभागी हुनको निम्ति कृपा दिनुभयो प्रभु। जो हामी अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस क्लासमा हामी सहभागी भएका छौँ, हामीले सिक्ने विषय, सुन्ने वचन, लेख्ने वचन, सबै विषयहरूलाई प्रभु हामी ठिक रीतिले बुझ्नको निम्ति हामी एक एकलाई पवित्र आत्मा तपाईँको सहायता होस् बिन्ती प्रार्थना गर्छौँ। किनकि पवित्र आत्मा जसले हामीलाई मेरो आफ्नो इच्छा अनुसारको होइन तर परमेश्वरको इच्छा अनुसार हामीलाई सिकाउनुहुन्छ र अगुवाई गर्नुहुन्छ, ताकि हामी आज हरेकको जीवनमा परमेश्वर पिताको इच्छा पुरा होस्। यी सबै बिन्ती प्रार्थना चढाउँदछु, धन्यवाद दिँदै प्रभु येशूको पवित्र नाम, आमेन। अब हामी लेख्नेछौँ। हामी 6औं नम्बरमा हामी छौँ। आज लुसिफरको कामको विषयमा हामी सिक्नेछौँ। स्वर्गदूत लुसिफरको कामको विषयमा म यहाँ लुसिफरको विषयमा एउटा भ्रम अथवा एउटा केही हाम्रो सोचलाई हामीले हटाउनु पर्नेछ। गएका क्लासहरूमा पनि हामीले सिक्यौँ लुसिफर शैतान थिएन, लुसिफर एक स्वर्गदूत थियो। उसको एउटा काम थियो, उसको जिम्मेवारी थियो। आज हामीले यस विषयमा सिक्नेछौँ उसको के जिम्मेवारी थियो, कुन कुन काम थियो उसको। आउनुहोस् हामी यस विषयमा 1, 2, 3 गर्दै बुदागत रूपमा हामी सिक्नेछौँ। हामी यसको परिचयको रूपमा हेर्दा हाम्रो नेपाली बाइबल नेपाली भाषामा लुसिफर शब्द उल्लेख छैन। हामीले केही क्लासमा सुनिसकेका छौँ, तर त्यसको सट्टामा प्रभातको पुत्र या बिहानको तारा भनी उसलाई सम्बोधन गरिएको छ। यसको मतलब हामीले यो बुझ्न सक्छौँ लुसिफर एउटा यति चमकदार सृष्टि थियो, सुन्दरताले सजिएको चमक्नेवाला सुन्दर सृष्टि थियो। यस विषयमा हामी बुझ्दछौँ। त्यस कारणले यसको नाम लुसिफर दिएको छ। हामी यसलाई हामी लेख्न सक्छौँ 1, 2, 3 गर्दै। नम्बर 1, लुसिफरको काम के रहेछ? स्वर्गीय शासन व्यवस्थालाई सञ्चालन गर्ने काम। स्वर्गीय शासन व्यवस्थालाई सञ्चालन गर्ने काम लुसिफरको काँधमा थियो। हामी वचनबाट यो कुरा खोलेर सिक्नेछौँ। यसको लागि हामी यसै इजेकियल 28 को 13 पदलाई हामी पहिले हेर्नेछौँ। इजेकियल 28 को 13। यहाँ सबै शब्द हामी पढ्ने छैनौँ, तर हामी सुरुको शब्दलाई मात्रै समय बचाउन निम्ति हामी जोड्नेछौँ। परमेश्वरको बगैँचा अदनमा त थिइस्। अहिले हामी यही शब्द मात्रै जोड्नेछौँ।
यो वचनलाई ध्यानसँग हामी सिकौँ। म फेरि शब्दलाई दोहोऱ्याएँ, परमेश्वरको बगैँचा आँगनमा त थिइस्। हामी यहाँ अलमलमा नपरौँ। परमेश्वरले मानिसलाई बनाइसकेपछि पनि अदनको बगैँचामा राख्नुभएको थियो। र यहाँ लुसिफरको विषयमा पनि बताइएको छ, त परमेश्वरको बगैँचा अदनमा थिइस्। यो एउटा क्रमलाई हामी राम्रोसँग बुझौँ। मानिसको सृष्टिको आरम्भ हुनभन्दा पहिले आकाश पृथ्वी थियो। र हामीले यो कुरा राम्ररी बुझ्नुपर्छ, त्यस समय लुसिफरको समय या स्वर्गदूतको समय थियो। अवश्य पनि त्यस समयमा लुसिफर अथवा स्वर्गदूतहरूले राज्य गर्दथे। हामीले क्रम अनुसार वचनलाई सिक्दा यी कुराहरू स्पष्ट हुन्छ। तो ऊ कहाँ बस्दैछ? परमेश्वरको बगैँचा अदन। यो भन्ने बित्तिकै शासन, यहाँ मैले शब्द लेखेँ, स्वर्गीय शासन व्यवस्थालाई सञ्चालन गर्न। स्वर्गीय शासन व्यवस्थालाई सञ्चालन गर्नको निम्ति सिंहासन चाहिन्छ। एक सिंहासनमा बसेर उसले राज्य सञ्चालन गर्नुपर्छ। यही एक सिंहासन आदमले पनि एक समय पाएका थिए। तर अहिले हामी लुसिफरको समयको कुरालाई गरिरहेका छौँ। र यो अदनको बगैँचालाई हामी परमेश्वरको बगैँचा भनेर हामी चिन्छौँ। परमेश्वरको बगैँचा भनी यहाँ शब्द दिएको छ। यसको मतलब जहाँ परमेश्वर सधैँ उपस्थित हुनुहुन्छ, ऊ त्यहाँ बास गर्दथ्यो, ऊ त्यहाँ खडा रहन्थ्यो। यसले हामीलाई यो एउटा कुरा बुझाउँछ कि स्वर्गदूत लुसिफरको पहिलो काम पनि शासन सत्ता चलाउनु मात्र होइन, परमेश्वर उपस्थित हुने ठाउँमा खडा हुनु हो। परमेश्वरबाट निर्देशन अनुसार उसले सबै कामलाई पुरा गर्नु थियो। हामी यहाँ एक शब्द देख्छौँ, लुसिफर। किन उसले शासन सत्ता चलाउने काम गर्छ त भन्दा इजिकेल 28 को 14 पदमा हामी यहाँ देख्दैछौँ। 14 पदमा, अभिभावक करूप हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। यसको मतलब ऊ एउटा अभिभावक भनी हामीले यहाँ नेपाली भाषामा उसको परिचय दिएको छ। अनि ऊ परमेश्वरको पवित्र पर्वतमा थियो, जहाँ परमेश्वर बास गर्नुहुन्छ। अब हामीले यहाँ सम्बन्धलाई हेरौँ। परमेश्वरसितको एक सम्बन्ध कति नजिक छ, जहाँ परमेश्वर खडा हुनुहुन्छ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, त त्यहाँ बास गर्दथिस्, त अभिभावक थिइस्। यसको मतलब एउटा जिम्मेवारी थियो, अभिभावक थियो। अवश्य पनि ऊ एक अभिषिक्त थियो। यसैले उसले एक स्वर्गीय शासन व्यवस्थालाई ठीक प्रकारले सञ्चालन गर्नुपर्ने जिम्मा उसको काँधमा थियो। यही प्रसङ्गलाई हामीले यशायाको 14 अध्यायमा हामी त्यसको केही भाग हेरौँ। यशाया 14 अध्यायको 13-14 लाई हामी हेरौँ। यशाया बाह्रदेखि पढौँ समय बुझ्नको लागि।
ए बिहानको तारा या लुसिफर, प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छ? पहिला कुरा ऊ कहाँ छ? स्वर्गमा छ। यहाँ शब्द लेखेको छ स्वर्गबाट त कसरी खसेछ। अहिले हामी खसेको कुरा सिकिरहेका छैनौँ। बास कहाँ बस्दैछ? कहाँ छ? ऊ स्वर्गमा छ। अदन बगैँचा, परमेश्वरको बगैँचा अदनमा, यानि कि स्वर्गीय स्थानमा, परमेश्वर उपस्थितिको ठाउँमा वास गर्दछ। अगाडि उहीले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च ताकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। अहिले हामी प्रसङ्ग यसलाई राम्ररी सिकौँ। होच्याइएको कुरा, खसालिएको कुरा अहिले हामी सिक्दैनौँ। उसले परमेश्वरको उपस्थितिमा रहेर स्वर्गीय शासन व्यवस्थालाई परिचालन गर्ने काम, जिम्मेवारी दिएको छ। उसलाई यो भनेको थिएन त परमेश्वरभन्दा माथि हो। उदाहरणको लागि हरेक राष्ट्र छ, देश छ, देशमा एक अलग अलग नियम छ, कानुन छ। एउटा देशको राष्ट्र प्रमुख छ, त्यसमुनि अरू विभागीय मन्त्रालय हुन्छ, मन्त्रीहरू हुन्छ। मानौ हामी एक राष्ट्रपतिको कुरा गरौँ, त्यसमुनि एक मन्त्रीमण्डल छ। नियन्त्रण राष्ट्रपतिको हातमा छ। आदेश जे जति कानुन छ राष्ट्रपतिबाट अनुमोदन गरेको हुनुपर्ने छ। जबसम्म राष्ट्रपतिबाट अनुमोदन हुँदैन तबसम्म त्यसलाई कार्यान्वयन गर्न सकिँदैन। मन्त्रीले के गर्न सक्दैन? त्यत्तिकै आफूले जे मन लाग्यो त्यो कार्यान्वयन गर्न सक्दैन अनुमोदन बिना। एक कोही कानुन पारित गरेर मात्र सभासदले मात्र होइन, देशको राष्ट्रप्रमुख अनि राष्ट्रपतिले पनि के गर्नु? अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ? राजपत्रमा त्यसलाई के गरिन्छ? घोषित गरिन्छ। यो कानुन मान्य छ, अनुमोदन गरिएको छ, लागू गर्ने योग्यको छ। त्यसपछि मन्त्रालयले के गर्नेछ? त्यस कानुनलाई विधिवत रूपमा लागू गर्नेछ। सर्वोच्च चाहिँ के छ? देशको एक राष्ट्र प्रमुख छ। यो त एउटा संसारको प्रक्रिया हो। स्वर्गमा हामी एक झलक देखाउँ। सर्वोच्च त परमेश्वर नै हुनुहुन्छ। सारा प्रभुत्व अधिकार सर्वोच्चता परमेश्वरकै छ। हरेक कुरा अनुमोदन परमेश्वरबाट हुनु पर्दछ। त्यस पछाडि कार्यान्वयन गर्ने पक्ष छ, शासन व्यवस्थालाई परिचालन गर्ने कुरा छ, स्वर्गदूतको कानमा छ। यद्यपि यो कुरा हामीले संसारको राजनीति जस्तो कुरालाई नसोचौँ। परमेश्वरको राज्यको विषयमा हामीले ध्यान दिउँ। हामी भन्छौँ परमेश्वर राज्य, परमेश्वर राज्य, परमेश्वर राज्य के हो? परमेश्वरको राज्य के हो? वास्तवमा परमेश्वरको राज्यमा अरू कसैको पनि के चल्दैन? मन मर्जी चल्दैन। हामी भन्छौँ परमेश्वरको राज्यमा जाउँ, परमेश्वरको राज्यमा जाउँ, परमेश्वरको राज्यमा जाउँ। परमेश्वरको राज्यमा मेरो मर्जी चल्दैन। राज्य शासन उहाँको हो, उहाँको मर्जी, उहाँको हुकुम, उहाँको आदेश चल्छ। यसैले अहिले दुनियाँमा जस्तो प्रजातन्त्रको कुरा हामीले त्यहाँ गएर आन्दोलन गर्ने क्रम पनि छैन। सर्वोच्चता परमेश्वरको छ, शासन हुकुम आदेश सारा परमेश्वरको छ। हामी यसको धेरै गहिराइमा नजाउँ। सिर्फ उसको काम के छ? जो परमेश्वरको आदेश छ, जति सीमा तोकेको छ, जति कुरा परमेश्वरमा अनुमोदित छ, पारित गरेको छ, पास गरेको छ, त्यसलाई लागू गर्ने कुरा हामी देख्छौँ। यसैले
उसको एक काम छ स्वर्गीय शासन व्यवस्थालाई मर्यादित बनाउनु, व्यवस्थित गर्नु, सञ्चालन गर्नु। अभिभावक छ, त्यसको मुनि के छ? अरू दूतहरू छन्। तो परमेश्वरले उसलाई ध्यानसँग, उसको बनावट पनि बेग्लै छ, जिम्मेवारी पनि उच्च छ, यसरी उसलाई रचिएको छ, थराई जिम्मेवारी दिएको छ। यसैले उसको मर्जी अनुसार होइन, सर्वोच्च परमेश्वरको आदेश अनुसार उसले काम गर्नुपर्ने हुन्छ। यो काम उसको थियो। अहिले खसेको कुरा हामी सिकिरहेका छैनौँ। उसले परमेश्वरको शासन व्यवस्थालाई व्यवस्थित, मर्यादित, परमेश्वरको इच्छा अनुसार परिचालन गर्ने काम थियो। दोस्रो पोइन्टमा हामी के देख्छौँ? परमेश्वरको कलाकारितालाई प्रकट गर्ने काम। लेख्नु, परमेश्वरको कलाकारितालाई प्रकट गर्ने काम। प्रभुले यो शब्द किन दिनुभएको छ? परमेश्वर परमेश्वर नै हुनुहुन्छ। हामीले कोही चिज बनायौँ, त्यसलाई त्यसको आकार कोर्यौँ, त्यसको निम्ति धेरै प्रकारका सामग्रीहरूको खाँचो पर्छ, रङ रोगनको खाँचो पर्छ र ती सबै तयार पार्न समय लाग्छ। तर परमेश्वरको लागि उहाँले एक वचन बोल्दा सबै कुरा पुरा हुन्छ। यो शब्द हामी किन यहाँ लिइरहेका छौँ? हामी पहिला वचन पढौँ। इजिकेल 28:12 परमेश्वरको कलाकारितालाई प्रकट गर्ने काम। कसरी बुझ्न सक्छौँ? यहाँ म यो समय बचाउन लागि इजिकेल 28:12 सबै पढिरहेको छैन, तल्लो भागलाई मात्र पढ्दैछु। त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। मतलब परमेश्वरको कलाकारिता कहाँ देखिन्छ? लुसिफरको बनावटबाट प्रकट हुन्छ। सुन्दर छ। 13 पदलाई हामीले हेर्यौँ भनेदेखि हरेक बहुमूल्य पत्थरले सिँगारिएको छ। हरेक बहुमूल्य पत्थरले सिँगारिएको छ। उसको बनावट नै के छ? अत्यधिक सुन्दर छ। जस्तै मानिक, पुष्पराज, पन्ना, पिटमणी, अनिक्स, बिल्लोर, नील, फिरोजा, बेरुसले आवश्यक थियो। बाँकी तलको भाग मैले पढिनँ। सिर्फ हामी यस कलाकारिताको बारेमा हेरेछौँ। परमेश्वरले एक चिजलाई उहाँको मर्जी अनुसार जस्तो चाहनुहुन्छ बनाउनुहुन्छ। बनिएको चिजले म आफै केही हो भने कहिले पनि के गर्न सक्दैन? खमन गर्न सक्दैन। उसले यो प्रकट गर्दछ कि म आफै बनेको होइन, कसैले मलाई बनाएको, यसैले मबाट बनाउनेवालाको कलाकारिता चाहिँ के भएको छ? प्रकट भइरहेको छ। यहाँनिर धेरै कुरा हामी ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरले लुसिफरलाई सुन्दर बनाउनु भएको छ। यहाँ लेखेको छ बुद्धिले पूर्ण, सिद्धताको एक नमुना, सर्वाङ्ग सुन्दर। यहाँबाट एउटा यस्तो चिज प्रकट हुन्छ कि परमेश्वरको एक कलाकारिता। उसले यो कुरा प्रकट गर्नुपर्छ, म आफै रचेको होइन, मलाई आकार दिने, मलाई रच्ने, मेरो सब रूप
रङ सारै चिज जसले रच्यो यो अरू कसैको के हो? देन हो। म आफूमा केही पनि छैन। कसैले बनायो, उसको एक कलाकारिता हो, म त्यसको प्रदर्शन गरिरहेको छु। यसको मतलब कोही परमेश्वर विज्ञापन दाता त हुनुहुन्न। उहाँले आफ्नो दुनियाँमा आफ्नो विज्ञापन बताउनुहुन्छ। तर एउटा कुरा परमेश्वर अवश्य प्रकट गर्नुहुन्छ, म सर्वोच्च परमेश्वर हुँ, म ही हुँ। सुरुदेखि वर्तमानमा अनन्तकालसम्म मै हुँ। आकाश मेरो हातको काम हो, पृथ्वी मैले रचेको हुँ, सबै थोक मेरो वचनद्वारा स्थापित गरेको हो, म ही हुँ। सब थोक मैले नै बनाएको। सूर्य चन्द्रमा तारा सब मेरा सृष्टिहरू हुन्। मैं ही एक सृष्टिकर्ता हूँ। हरेक चीज द्वारा परमेश्वर को कलाकारिता यानी कि परमेश्वर अद्भुत कार्य के भइरहेको छ, प्रकट भइरहेको छ। जस्तै एक व्यक्तिले कुनै विज्ञान जसले सिक्यो, एक बल्ब बनायो, यसलाई के गर्यो? क्षमता अनुसार पावर फिट गरेको छ। 0 वाटदेखि लिएर 1000 देखि 1 वाट के छ फिट गरेको छ, जोडिएको छ। और चमक पनि त्यस्तै छ। तर एक ताराको चमक करोडौं करोडौं तारा त्यसले के बताइरहेको छ? म आफै उत्पन्न भएको होइन, कसैले मलाई बनाएको हो। एक उदाहरणलाई मैले बताएँ, स्वर्गदूतको लागि मात्र होइन, हर सृष्टिले परमेश्वर कलाकारितालाई देखाइरहेको छ। म आफै केही पनि होइन, एकजनाको देन हो। मैले केवल उहाँको सृष्टिको कार्यलाई, उहाँको कलाकारिता मैले प्रदर्शन गरेको छु। प्रभुत्व उहाँको छ, अधिकार उहाँको छ, नियन्त्रण पनि सर्वोच्च परमेश्वरको छ। हर सृष्टिमा एक क्रम छ। जे आदेश दिनुभयो त्यसको सीमाभित्र चल्नु हो, परिचालित हुनु हो। तेस्रो नम्बर, आफ्नो सुन्दरतालाई जोगाउने र रक्षा गर्ने काम। आफ्नो सुन्दरतालाई जोगाउने र रक्षा गर्ने काम। यहाँनिर ध्यान दियो है अलिकता। कसैले पनि जुन बनाउने वालाले जुन प्रकारले बनायो, छेडछाड कसैले गर्न सक्दैन। एक उदाहरण मसँग एक चीज छ, एक उदाहरण। कुनै एक उद्योगले यसलाई सुरुदेखि आकार बनायो, एक कोही मटेरियल सामग्री लिएर यसले फिट गरेको छ, सुन्दर छ। अगर मैले यसलाई फेरि आफ्नो हिसाबले जोड्न चाहे, थप्न चाहे भनेदेखि यसमा मेल खाँदैन, किनकि वो पहिलेदेखि छ फिटिङ छ। यसकारणले यसको लागि हामी पद हेर्न चाहन्छौँ। इजिकेल 28 को 17 पदलाई हामी समय पनि हेर्नेछौँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले भरि फुलियो, तैले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्, यसैले मैले तँलाई जैन फालिदिएँ, राजा अघि मैले तँलाई तमासा भने। यहाँ बात हामी के देख्न सक्छौँ त? म फेरि सुरु शब्द, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तैले आफ्नो गौरवको कारण तैले तेरो बुद्धिलाई भ्रष्ट पारिस्। ध्यान दिनु, दुई पक्षले हेर्छौँ, एक सकारात्मक, अर्को नकारात्मक, यानी कि एकतर्फ पोजिटिभ, अर्को त नेगेटिभ। तो यहाँनिर हामी के छौँ? सुन्दरतालाई
जोगाई राख्नुपर्ने थियो, रक्षा गर्नुपर्ने थियो। तो हामीले यहाँ के देख्छौँ? तैँले रक्षा गरिनस्, तेरो सुन्दरतालाई जोगाई राखेनस्। हेर्नुहोस्, अब स्वर्गदूतहरूमध्ये कति किसिमका प्वाँ, कति किसिमका सुन्दरता छ, हामी त्यसको अहिले यहाँ वर्णन गर्दैनौँ। तर एक लुसिफर त सुन्दर छ, किनकि उसको बारेमा परमेश्वरको वचनले पक्का गर्दछ, सुन्दर छ। तो अब हामीले ध्यान दियौँ, एक लुसिफर मात्र परमेश्वर उसलाई मात्र सुन्दर बनाउनु भएको छैन। उसको एक काम थियो, जिम्मेवारी थियो, आफ्नो सुन्दरतालाई जोगाइराख्नु और रक्षा गर्नुपर्ने थियो। कुनै कारण उसले आफ्नो सुन्दरता गुमायो। त्यसको विषय हामी पछि सिकौँला। कुन कुन कुराले उसमा ती सब कुरा आए हामी सिक्नेछौँ। तर अहिले हामीले आफ्नो जीवनको बारेमा सिकौँ। जस्तै हामी मानिसको बारेमा ध्यान दिउँ। जब एक बच्चा गर्भबाट जन्मिन्छ, म एक उदाहरण बताइरहेको छु, सबले ध्यान। जब एक बच्चा गर्भबाट जन्मिन्छ, गर्भबाट जन्मिने बेलामा कस्तो कस्तो गरगहना लगाएर, कस्तो कस्तो कपडा लगाएर बच्चा जन्मिन्छ, तपाईँ बताउनुहोस्। बाइबलमा एक शब्द छ मानिसको विषयमा। अय्युबले भन्दैछन्, म मेरी आमाको गर्भबाट नङ्गै आएँ, नङ्गै जानेछु। हामीले आज आफ्नो जीवनको बारेमा हेर्ने हो भनेदेखि परमेश्वरले दिएको सुन्दरतालाई हामी जोगाएका छौँ या हामीले बिगारेका छौँ? ध्यान दियौँ। परमेश्वरले दिनुभएको सुन्दरतालाई जोगाएका छौँ या हामीले गुमाएका छौँ? परमेश्वरले कान दिनुभयो, हामीले के सोच्यौँ? अझै सुन्दरता भएन, यतातिर पाल पारौँ, यतातिर पाल पारौँ, यतातिर पाल पारौँ, पालै पाल बनाएर के अझै सुन्दर बनाऊ। और कान खिच्दै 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 यहाँ तल पुग्यो, सुन्दर भयो। नाक दिनुभयो, नाक ठिक छ, कसैको नेप्टे छ, कसैको ठ्याप्से छ, कसैको चुच्चे छ, ठिक छ। यता पाल पारौँ, यता पाल पारौँ, यता पाल पार्यौँ, और यता त्यो पता नै कति वजनको हामीले गहना लड्काइदियौँ। कान खिच्दै खिच्दै नाक यतातिर गयो और यो बीचको भाग तल आयो, सुन्दर भयो, ठिक छ। हामी बुद्धिमान छौँ। आज सबको बुद्धि किन खुल्दैन? सुरुमा त परमेश्वरले एउटा वस्त्र पनि दिनुभएको थिएन। नाङ्गै आएँ, म नाङ्गै फर्केर जानेछु। तो आज हामी हाम्रो सुन्दरतालाई परमेश्वरले नापेर जोडेर बराबर हिसाब गरेर दिनुभयो। हामीले नै परमेश्वर ज्ञानी हुनुहुन्न, परमेश्वरको पुरा कलाकायदालमा त पुगेन। म पनि त ठपु, म पनि अझै के गरौँ? चमकदार बनौँ। एक दुर्भाग्य हो यो। पार्श्विक परम्पराले हामीलाई के गर्दैछ? परमेश्वरको सृष्टिको क्रमलाई भङ्ग गर्दैछ। क्रम त बुझौँ कमसे कम। त्यसैले आज हामी वचनको क्रमलाई हेर्दैछौँ। लुसिफरको एक काम थियो, उसले जुन सुन्दरता प्राप्त गरेको थियो जोगाए राख्ने या रक्षा गर्ने काम थियो। आज हामी सन्तुष्ट हौँ न? परमेश्वरले जस्तो दिनुभयो, जस्तो बनाउनु भयो, जस्तो रूप दिनुभयो, हामी सन्तुष्टि हौँ।
हामी किन आफ्नो बारेमा धेरै रङ्गी बिरङ्गीको चमकदार बनाउने कोसिस गर्छौँ? हाम्रो आँखा यहाँ छ, हाम्रो आँखाको बिचमा के छ? सुरक्षाको लागि सबै के छ? गार्ड छ, सबै चिज छ। त फेरि पुग्दैन, हामी फेरि यसलाई रङ्गी चङ्गी बनाउन सुरु गर्छौँ। हामी के भन्छौँ? म परमेश्वरभन्दा बुद्धिमान छु। यसको मतलब के हो? परमेश्वरले दिनुभएको सुन्दरतालाई जोगाइरहेका छैनौँ, हामीले बर्बाद गरिरहेका छौँ। यहाँ हामी के लेखेको छ? तैले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसको मतलब उसले आफ्नो सुन्दरतालाई के गर्ने? जोगाइराखे। वाह, मै त हुँ, कसले बनायो मलाई? यो कुरा गम्भीर छ। चौथो नम्बरमा आफ्नो पद, दर्जा र स्थानलाई जोगाइराख्ने काम। आफ्नो पद, दर्जा र स्थानलाई जोगाइराख्ने काम। हामी इजिकल 28:14 पनि हामी पढ्छौँ। अभिभावक करूप हुनलाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वत त हिँड्थिस्, अग्निमय पत्थरको बिचमा त हिँड्थिस्। पद, दर्जा, स्थानलाई के गर्ने काम छ? जोगाइराख्ने काम छ। परमेश्वरले उच्च दर्जामा राख्नुभएको छ, उच्च पदमा राख्नुभएको छ, उच्च स्थानमा राख्नुभएको छ। त्यसलाई मैले के गर्ने हो? जोगाइराख्ने हो, जोगाइराख्ने हो। तर हामी एक लुसिफरको बारेमा सिक्ने बेलामा यशायामा हामी जाउँ। फेरि यशाया 14 अध्यायमा हामी जाउँ। किन आफ्नो पद, दर्जा, स्थानलाई सुरक्षित राख्न हेरचाह गर्न सक्दैन त? जुन ठाउँ परमेश्वरले दिनुभयो त्यो ठाउँमा हामी रहिरहन के छैन? सन्तुष्टि छैन। जस्तै 13 पद, तैले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। लुसिफरले आफ्नो पद, दर्जा, स्थान जोगाइराखे। यशायामा हामीले 14:12 पढ्दा जोगाइराखेको छ। के चाहियो उसलाई? मलाई मेरो यो पदले मात्र पुगेन, मेरो पछाडि अरू कोही छ। अघि मैले उदाहरण देशको राष्ट्र प्रमुख, किन म उसको अधीनमा हुनु? म पनि त कम छैन। उसले आफ्नो पद, दर्जा, स्थानलाई जोगाइराख्न सकेन। यसकारण उसलाई सपोर्ट गर्ने पछाडिकै दूतहरू छन्, अनगिन्ती दूतहरू छन्। त खडा हो, कोही सर्वोच्च परमेश्वर होला, उसँग हामीलाई कोही लेनदेन छैन, त खडा हो। उसको मनमा एक छ, सृष्टि मध्ये सर्वोच्च सृष्टि मै हूं, अब राज्य, शासन, अधिकार सब मेरो हो। यो भन्ने बेला
उसले आफ्नो पद स्थान दर्जा सुरक्षित राख्यो। जे सोचेको थियो के भयो। यस कारणले हामी स्वर्गदूतको विषयमा सिक्ने बेलामा परमेश्वरले स्वर्गदूतलाई माफी दिनुभयो, मौका दिनुभयो। कोही फेरि एक गल्ती गर्ने स्वर्ग उठेर फेरि खडा छ, कहीँ खडा देखेर हामी कहीँ पनि मौका उसले पाएको छैन। यति भयानक खतरनाक छ। उसको काम के थियो? उसले आफ्नो स्थानलाई सुरक्षित राख्नु थियो। जति दिनुभयो, जहाँ राख्नुभयो, त्यसै कुरामा सीमित रहनु थियो। तर सोच के आयो? म किन परमेश्वर भन्दा तल हुनु? म सर्वोच्च परमेश्वर जतिको बराबर त हुँ। एक उदाहरण, बनिएको चिजले बनाउने वालासँग टक्कर लिन सक्छ? बनिएको चिजले बनाउने वालासँग के भन्छ? म पनि बराबर हुँ। मेल खान्छ? माने एक चिज बन्यो, कसैले बनायो, म पनि कम छैन। मतलब स्वर्गदूत एक सृष्टि हो। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ताको बराबरमा कोही पनि चिज बन्न सक्दैन। न स्वर्गदूत, स्वर्गका सेना, न सृष्टि, आकाश, पृथ्वी, मानिस, कोही प्राणी, कोही कुनै पनि चिज उहाँ बराबर हुन असम्भव छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। आज हाम्रो सम्बन्ध, परिचय वो परमेश्वरसँग होस् जो एक सृष्टिकर्ता हुनुहुन्छ। यसकारण हामीले पनि आफ्नो पद, दर्जा या स्थानलाई गुमाउने होइन, जोगाइराख्ने काम छ, सुरक्षित राख्ने काम छ। संसारको लागि मात्रै हामी पद, दर्जा, स्थानलाई हामी सुरक्षित राख्दैनौँ। हाम्रो लागि स्वर्गको निम्ति एक स्थान, दर्जा दिएको छ। त्यसकारण त्यो दर्जाको विषय हामी अहिले होइन, बिस्तारै हामी सिक्नेछौँ। हामीलाई कुन दर्जाको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ, आज हाम्रो विषयमा सिक्ने भयो। स्वर्गदूत आफ्नो ठाउँमा छ। स्वर्गदूतलाई जुन प्रकारले बनाइयो, लुसिफरलाई जुन प्रकारले बनाइयो, उसको 4वटा काम हामीले हेऱ्यौँ। पहिलो काम के रहेछ? स्वर्गीय शासन व्यवस्थालाई मर्यादित बनाउनु, यानी कि ठीक रीतिले सञ्चालन गर्नु। परमेश्वरको अनुमोदनमा, परमेश्वरको आदेशमा, परमेश्वर हुकुम अनुसार हामी एक समयको पृथ्वी देखिरहेका छौँ जुन समय स्वर्गदूतहरू राज्य गर्दथे। परमेश्वर हुनुहुन्थ्यो। दोस्रो कुरा, परमेश्वरको कलाकारितालाई प्रकट गराउनु। म आफै केही पनि होइन, मलाई जे दिनुभयो एकजनाको कार्य हो। त्यो कुरालाई प्रकट गराउनु, चिनाउनु हो। आज हामीले आफूलाई कसरी चिनाइरहेका छौँ त? जस्तो मलाई परमेश्वरले बनाउनु भयो, मैले उहाँको बारेमा परिचय गराउनु हो। म आफै केही पनि होइन, बस मलाई जस्तो बनाउनु भयो यो उहाँको देन हो। तेस्रो नम्बर, सुन्दरतालाई जोगाएर कहीँ छेडछाड नगर्नु, थपघात नगर्नु। हामीले कहीँ पनि गर्न सक्दैनौँ, आफ्नो हिसाबले बनाउन सक्दैनौँ। चौथो नम्बर, आफ्नो स्थानलाई सुरक्षित राख्नु। हामी स्वर्गको बारेमा कल्पना गर्छौँ, कल्पना होइन, हामीलाई अधिकार दिएको छ। हामी राजकुमार, हामी एक राजकुमार। हामीले याकूबको बारेमा एउटा पद सिक्छौँ। याकूबको विषयमा उत्पत्ति 35 अध्यायमा हामी देख्छौँ। याकूबको जीवनमा हामीले
35 पदमा हेर्दाखेरि तीनवटा कुरा हामी यहाँ हेर्छौँ। एक म उदाहरणको रूपमा यो कुरामा थोरै कुरा बताउन चाहेँ कि उदाहरणको रूपमा उत्पत्ति 35 अध्यायमा यो कुरा हामी यहाँ देख्छौँ। यो चाहिँ 1 देखि 5 पदसम्म हामीले हेर्ने हो भनेदेखि हामी बुझ्न सक्छौँ। यसमा तीनवटा कुरा हामी सिक्छौँ। त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर। म सिर्फ एक उदाहरणलाई यहाँ तेरो दाजु एसाबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वर निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएको विदेशी देवताहरू मिल्काइदियो, आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वर निम्ति त्यहाँ एउटा वेदी बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिएर याकुबले सकेमको नजिकै भएको प्लारको रूपमा ती गाडिदिए। तब तिनीहरूले आफ्नो यात्रा सुरु गरे। तब परमेश्वरको त्रास वरिपरिका सहरमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। मतलब एक उदाहरणको रूपमा हामी यो पाठ सिकिरहेका छौँ। कसरी हामीले हाम्रो स्थानलाई जोगाइराख्ने कुराको बारे हामी यहाँ एक प्रसङ्ग हामी सिकिरहेका छौँ। याकुब एक समय थियो, उनी पुरानो दुनियाँमा गए, दुनियाँका रीतिरिवाजलाई अपनाए। अब यहाँ फर्केर आएका छन्। उनले फेरि के गर्नुपर्ने, सृष्टिको क्रममा आउनु पर्नेछ। उनको कानमा भएका सबै कुरा निकाले, सबै कुरालाई चाहिँ उनले दफन गरे। त्यसपछि 3टा कुरा भएको छ। तपाईँ बताउन सक्नुहुन्छ 3टा कुरा के भएको छ? यहाँ पदको बारेमा कुरा गर्छ, पद दर्जाको बारेमा, स्थानको बारेमा म यहाँ कुरा गरिरहेको छु। स्थान सुरक्षित राख्नुपर्ने कुराको विषयमा 3टा कुरा। नम्बर 1, उनी शत्रुहरूमाथि विजय भएका छन्। जब उनले आफूलाई शुद्ध पारे, वेदीको मतलब के हो? शुद्ध पार्नु हो, वेदी बनाए। मतलब परमेश्वरले जुन हिसाबले बनाउनु भएको थियो, उनी बीचमा केही अवस्थामा उनी संसारको कोही परम्पराभित्र डुबेका थिए। अब जो परमेश्वरको सृष्टि अनुसार जो उनी क्रममा आए, उनले आफूलाई शुद्ध पारे। हाँ, जे चिज छ परमेश्वरमा ठिक छ। नम्बर 1 के भयो? उनले शत्रुहरूमाथि के गरे? विजय हासिल गरेका छन्। यहाँ लेखेको छ, त्यसपछि कसैले पनि उनलाई खेदेन। दोस्रो पोइन्ट के भएको छ? बेथेलमा गएका छन्। बेथेलको मतलब परमेश्वरको वासस्थान। यसै लेखेको छ, हामी सबले शुद्ध पारौँ। त्यसपछि के परमेश्वरको, यानी कि बेथेलमा छ। बेथेलको मतलब परमेश्वरको वासस्थान, यानी परमेश्वरको घर। परमेश्वर जहाँ हुन्छ त्यहाँ हामी शुद्ध पारौँ, परमेश्वरको उपस्थितिमा जाऊँ, परमेश्वरको घरमा जाऊँ। तेस्रो नम्बर, उनको नाम परिवर्तन भयो। हामी 10 पदमा देख्छौँ, उहाँले आशिष दिनुभयो। तेरो नाउँ त याकुब हो, तर अब उपरान्त तँलाई याकुब भन्ने चाहिँ त्यो नाम इजरायल हुनेछ। उसको नाम पनि के भयो? परिवर्तन भयो। परिवर्तनको मतलब, इजरायलको मतलब के हो? इजरायलको मतलब राजकुमार हो। इजरायलको मतलब के हो? उसको पद के भयो? राजकुमार, अर्थात परमेश्वरद्वारा शक्ति प्राप्त गरेको एक जाति, परमेश्वरद्वारा सामर्थ प्राप्त गरेको जाति। उसको पद दर्जा के भयो? सुरक्षित रहेको छ। राजकुमार, सर्वोच्च परमेश्वरका पुत्र, राजकुमार। यसैले हामीले गएको पाठमा सिकेका थियौँ, कुन आशाको निम्ति हामी बोलाइएका छौँ त्यो जान्नको निम्ति तिमीहरू के हो?
ज्ञान र प्रकाशको आत्मा पाऊँ। यसको मतलब हाम्रो पनि के छ? पद छ, स्थान छ, दर्जा छ। संसारको लागि होइन, स्वर्गीय स्थानको लागि। हामी कसरी अहिले त्यो सुरक्षित राख्ने काम कहिले हो? स्वर्गमा गएर होइन, अहिले सुरक्षित राख्ने हो। यसकारण स्वर्गदूतको विषयमा सिक्ने बेला उसको लागि मात्र सिक्दैनौँ, हाम्रो लागि परमेश्वरले स्थान दिनुभएको छ, ओहदा दिनुभएको छ। आउनुहोस् हामी आजलाई बाइबल अध्ययन पाठ क्लास हामी यहीँ राख्नेछौँ। एकछिन प्रभुको चरणमा बसौँ, प्रार्थना गरौँ। किन परमेश्वरले मलाई चुन्नुभयो? मेरो जिम्मेवारी के हो? परमेश्वरले मलाई के को लागि चुन्नु भएको छ? के को लागि ठहराउनु भएको छ? हामी प्रभुलाई भनौँ, मैले आफ्नो बारेमा आफ्नो तर्फबाट गर्नुपर्ने केही पनि छैन। परमेश्वरले जुन स्थान दिनुभएको छ, जुन आज्ञा दिनुभएको छ, त्यसभित्र रहनु मेरो कर्तव्य हो। हालेलुया। सर्वशक्तिमान जीवी प्रभु, यो समयको लागि म मेरो प्रभुलाई धन्यवाद दिँदछु। म मेरो प्रभुको प्रशंसा गर्दछु, किनकि तपाईँ परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। तपाईले जो सृष्टिको क्रमलाई बताउनु भएको छ, आज मेरो लागि यो अत्यन्तै प्रभु रहस्यमय छ। हामी स्वर्गदूतको विषयमा सिकिरहेका छौँ। उनीहरूको लागि एक स्थान छ, जिम्मेवारी छ, काम छ, दर्जा छ। प्रभु, हामी अहिले लुसिफरको बारेमा सिकिरहेका छौँ। यो वास्तविक हो, यो सत्य हो। तपाईँ प्रभुले कुरा बताउनु भयो, किनकि लिखित रूपमा हात नभइदिनु भयो। प्रभु, यसबाट आज मैले आफ्नो बारेमा जान्नुपर्ने कुरा छ। मैले आफूलाई कसरी परमेश्वरको सामुमा मेरो पद दर्जा स्थानलाई मैले सुरक्षित राख्नु पर्दछ। मेरो आफ्नो सुन्दरतालाई मैले कसरी जोगाइ राख्ने, म किन दुनियाँको संसारको परम्परासित म सम्झौता गरौँ। हे प्रभु, हामीले उत्पत्ति 35 अध्यायमा पनि हामीले हेऱ्यौँ, याकुब कसरी उनी फेरि ती संसारमा गएका परम्परावादी जीवनबाट आफूलाई शुद्ध बनाएका छन्। प्रभु, उनले आफ्नो पद दर्जा सबै कुरा सुरक्षित राखेका छन्। अब उसको नाम याकुब होइन, इजरायल हो। प्रभु, यो स्पष्ट लेखेको छ जब उनले आफूलाई शुद्ध बनाए। हे प्रभु, आज मैले कहाँ आफूलाई अशुद्ध बनाएको छु? एक एक स्वर्गदूत तपाईँको सामने छ। कसैले गल्ती गर्यो उसलाई माफी छैन, परमेश्वरको उपस्थितिबाट हटाइनेछ। हे प्रभु, मैले एक दिन गल्ती गरेँ, पाप गरेँ। मैले तपाईँको सामनेमा आफ्ना कमी स्वीकार गरेको छु। मैले आफ्ना पापलाई मानिलिएको छु। प्रभु, आज पनि म मान्दछु म पापी हुँ। हे प्रभु, मबाट के भएन प्रभु, अनेक किसिमका गल्तीहरू भए, तर म मेरो प्रभु तपाईँबाट म धन्यवाद दिन्छु। तपाईँले मलाई सबै अधर्मबाट प्रभु शुद्ध तुल्याउनु भएको छ। तपाईँको वचन अनुसार प्रभु लेखिएको छ, पूर्वदेखि पश्चिम जति टाढा छ तदेखि पाप मैले त्यति टाढा बनाएको छु। तेरो पाप काला गाढा सिन्दुरमा किन नहोस्, ती हिउँ जस्तै भएका छन्, उन जस्तै चहकिला भएका छन्। हे प्रभु, यो निश्चयताको लागि म मेरो प्रभु धन्यवाद दिँदछु। प्रभु, आज निश्चयता तपाईँले म दिनुभयो। हे प्रभु, अब प्रान्त तपाईँको सामुमा बनिरहनुको निम्ति प्रभु, मेरो आफ्नो इच्छाको अनुसारको होइन, तपाईँको इच्छा अनुसार तपाईँको सामुमा बनिरहन, खडा रहिरहनलाई प्रभु तपाईँको कृपा म चाहन्छु। मेरो ज्ञानले, बुद्धिले, मेरो ताकतले पनि तपाईँको दया अनुसार तपाईँको उपस्थितिमा बनिरहन सकूँ, ताकि तपाईँ इच्छा प्रभु मेरो जीवनबाट पुरा होस्, हामी एक एकजना पुरा होस्। बिन्ती अनि प्रार्थना चढाउँदछौँ। प्रार्थना सुन्नु धन्यवाद, येशू प्रभुको पवित्र नामले माग्दछौँ, आमेन।